ओलीको झुटको खेती अब त अति भयो। 3 वर्ष भयो ओलीले गफ छुट्न थालेका। उनले यति झुट बोले कि अब त उनले साँचो कुरा बोले भने पनि नपत्याउने भए जनताले। पार्टी अध्यक्ष र प्रधानमन्त्री जस्तो पदमा पुगेका व्यक्तिले बिना सोच बिना अनुसन्धान मुखमा जे आयो त्यही बोलेर पुरै देशलाई लज्जित बनाए। उनले एक पानी जहाज सरर अत्तो न पत्तोसँग पानी जहाजको गफ छुटे। ओली गफास्टक मात्र होइनन्, घमण्डी पनि छन्। उनको घमण्ड पुरा गर्न तामझाम सहित पानी जहाज अफिस पनि खोले काठमाडौँमा। 2-4 महिना एउटा इलेक्ट्रिक डुङ्गा तराईमा चलाए अनि पानी जहाज फासफुस भयो। देशमा अनेकन समस्या छन्, बेला न कुबेला ओलीको इगोमा मलहम लगाउन पानी जहाजको नाटक गरेर देशले करोडौँ सक्यो। हवाई जहाज कम्पनी त चलाउन नसक्ने ओलीको फुइँ कत्रो। यदि सम्भावना भए निजी कम्पनीहरूले वाटर ट्याक्सी चलाइहाल्थे नि। ओलीभन्दा बुद्धि भएका लाखौँ अरू नेपाली छन्, तर घमण्डीले आफू बाहेक अरू सबैलाई मूर्ख देख्छ। 2 छाक खान काम गर्न पर्दैन। ओलीले जनतालाई यतिसम्म गफ दिए, जाबो 2 छाक दाल भात खान पनि काम गर्नुपर्छ। अब जनताको सरकारले सबैलाई सित्तैमा पाउँछ, धनी बन्न परे मात्र काम गर्नुहोस्, खानाको लागि काम गर्न पर्दैन। खोइ त भोका जनतालाई खाना, यो उनले बोल्नै नहुने झुट बोलेका थिए। संसारमा कुनै देशको सरकारले जनतालाई सित्तैमा काम नगरी पाल्न सक्दैन। यतिसम्म झुट बोल्न सक्ने व्यक्तिमा लाज शरम किन बाँकी होला र? 3 वृद्ध भत्ता। अब यो जनताको सरकारले घरै पछि महिनाको 5,000 रुपियाँ वृद्ध भत्ता पुर्याउँछ भनेर ताली खाँदै हिँडे ओली। देश कङ्गाल छ, जनतालाई चर्को करले थिचेको छ। कहाँबाट कुन पैसा बाँड्ने विचार थियो ओलीको? विचार सिचार केही थिएन। उनले जानी जानी झुट बोलेका थिए। यसबाट थाहा हुन्छ ओलीलाई झुट बोल्ने रोग नै लागेको हुनुपर्छ। अङ्ग्रेजीमा यस्तो रोगलाई मिथोमेनिया भनिन्छ। 4 लाखौँ रोजगारी। जताततै अत्तो न पत्तो ओलीले झुट बोल्दै हिँडे। वाम सरकारले युवाहरूको लागि लाखौँ लाख रोजगारी सृजना गर्नेछ भनेर उनलाई थाहा थिएन। कुनै पनि देशमा रोजगारी सरकारले सृजना गर्ने होइन भनेर, रोजगारी त देशका निजी उद्योगले सृजना गर्ने हो। उनको सरकारले निजी उद्योगलाई चाहिने कुनै पूर्वाधार तयार गरेन, उल्टो अलिअलि बामे सर्न लागेका निजी उद्योगलाई समेत करको मारले लथालिङ्ग पार्यो ओली सरकारले। देशमा रोजगारी झन घट्यो। उनले सिर्फ आफ्ना कार्यकर्तालाई दलाली र भ्रष्टाचार गरेर खाने उद्योग खोले। यस्तो अलिकति पनि कमन सेन्स नभएको व्यक्तिबाट झुटो तोरीलाउरे गफ बाहेक के नै अपेक्षा गर्न सकिन्थ्यो र? 5 भ्रष्टाचारीलाई टिक्न दिन्न, कत्रो झुट। अरूलाई भ्रष्टाचार गर्न दिन्न तर आफ्ना कार्यकर्ता र चम्चे नेताहरूलाई खुला भ्रष्टाचार गर्न दिन्छु भनेका रहेछन् सायद, हामीले नबुझेको होला। यति भ्रष्टाचार भयो कि ओली प्रधानमन्त्री भएपछि करोड घुस खाने नेता त साधु जस्ता भए, अरब खाने मात्रै भ्रष्ट होलान् जस्तो भान हुन थाल्यो। जनताले भ्रष्टलाई संरक्षण दिने ओली स्वयं भ्रष्ट हुन् भन्ने बुझे। उनका महासचिव गनाए, उनका पानी मन्त्री गनाए, सञ्चार मन्त्रीले खान केही बाँकी राखेनन्, हवाई मन्त्रीले हवाई जहाज खाए, मजदुर मन्त्रीले उनी जस्तै अनेक झुट ठोके, तर ओलीले कसैलाई कारवाही गरेनन्। देश यतिखेर भ्रष्टाचारमा लिप्त छ। ओम्नीदेखि यतिसम्मका दलालसँग मिलेर ओलीका भाइ भारदार देश लुट्दैछन्। जनताले ओलीको झुट छर्लङ्ग देखे। 6 शिक्षालाई राजनीतिबाट अलग गर्छु। ओली भन्थे, विश्वविद्यालयलाई राजनीतिक घुसपेटबाट जोगाउँछु, तर हरेक विश्वविद्यालयका डिन, रजिस्ट्रार र भिसीको मनोनितमा ओलीका कार्यकर्ताको मनोमानी छ। चाहेको भए उनले तुरन्त विश्वविद्यालयबाट यो मनोनित प्रथाको कुष्ठरोग हटाउन सक्थे, तर उनी चाहँदैनथे। उनले सिर्फ आफ्ना हजारौँ झुटमाथि एक अर्को झुट थपेका थिए। यतिखेर नेपालका विश्वविद्यालय राजनैतिक पार्टीका कार्यकर्ता भर्ती केन्द्र र निजी कलेज सञ्चालन गर्न लाइसेन्स बेच्ने तस्कर अड्डा बनेका छन्। 7 सरकारी कर्मचारी युनियन बन्द गर्छु। जनताको आँखामा छारो हाल्न एउटा कानुन त पास गर्ने तर्खरमा छन् क्यारे, तर युनियन खोल्न पाइने तर राजनैतिक पार्टीसँग गाँसिन नपाइने रे। नाम किन गाँसिन पर्यो? युनियनमा हुने कर्मचारीले राजनीतिक पार्टीका बिल्ला भिरेका भइहाल्छन् नि। हुन त कलेजहरूमा पनि एउटै युनियन छन् नि, स्वतन्त्र विद्यार्थी युनियन। किन हरेक कलेजमा कुन पार्टीले जित्यो भनेर हल्ला हुन्छ त? कर्मचारीमा पनि त्यस्तै हुने भयो।
एउटा युनियन होला कर्मचारीको, तर ती कर्मचारीका युनियन नेता खुलेआम पार्टीका झण्डा बोक्नेछन्। जनताको कर्म हन्डी खानेले के नाकले युनियन खोलेर राजनीति गर्नु? ओलीले कर्मचारी युनियन बन्द गर्छु भनेर ठाडै झुट बोले। 8 घरै पछि ग्यासको लाइन। चुनाव ताका ओलीले चुट्नु झुट चुटे। त्यो मध्ये एउटा झुट थियो, वाम सरकारले हरेक घरमा ग्यासको पाइप जोडिदिन्छ। ग्यासको सिलिन्डर बोकेर लाइन बस्ने दिन गए अब भनेर गफ छोडे, अनि मूर्ख कार्यकर्ताले केपी ओली जिन्दाबाद भन्दै नारा ठोके। कहाँबाट ग्यास निकालेर सप्लाई गर्ने विचार थियो कुन्नी? सोच्न खोजी केही छैन, माइक अगाडि ताली पिट्ने मान्छे पायो भने ओलीले जे पनि बोल्छन् भन्ने प्रमाण हो यो। 9 काठमाडौँमा मोनोरेल गुडाइदिन्छु। खै त मोनोरेल? अब पनि काठमाडौँका जनताले ओलीका पार्टीलाई भोट दिन्छन् कि? काठमाडौँको फोहोर सडक समेत सफा गराउन सकेनन् ओलीले। आफ्ना तथा कथित सालोलाई मेयर बनाएर काम तातो भुत्लो केही भएन। आफूले गर्न नसक्ने कुरो किन ओकल्नु? काम गर्न सही मान्छे चाहिन्छ, तर ओलीका वरिपरि भ्रष्ट नै भ्रष्ट छन्, अनि कसरी काम हुन्छ? नेता नै बिना सोच प्यार प्यार्ती झुट खोक्दै हिँड्ने भएपछि त्यस्ता नेताको गुलामी गर्ने कार्यकर्ता कस्ता होलान्? 10 देशभरको तुइनलाई झोलुङ्गे पुलमा परिणत गर्छु। यो झुट त ओलीले पहिलो पटक प्रधानमन्त्री हुँदा ओकालेका थिए। त्यो बेला खास केही गरेनन्। चुनाव ताका फेरि अब त गर्छु भने, तर प्रधानमन्त्री भएको 3 वर्ष भयो, अझै गाउँका जनता डोरी र तुइनको सहारा लिएर डरलाग्दा खोला तर्दैछन्। वर्षेनी कयौँ गरिब नदीमा खसेर ज्यान दिन्छन्, तर ओलीलाई आफ्नो झुटको अझै पश्चाताप भएको छैन। उनी त यो झुट बिर्सेर अरू झुट खोक्नतिर लागिसके। देशमा पैसाको कमी भएर काम नभएको होइन, ओलीलाई नयाँ झुट बोल्दै काम गर्ने फुर्सद नभएर हो। यसरी सरासर जनतालाई झुट बोल्ने नेतालाई ठुलो पाप लाग्छ। यस्ता व्यक्तिले ठुलो दुःख पाएर मर्नुपर्छ। यस्तालाई अनेक रोगले डस्छ, किनभने रोग घृणित दिमागबाट शरीरमा सर्छ। सबै झुट बोलेर अब ओली यतिखेर धर्मको खेल खेल्दैछन्। जनतालाई राम यता जन्मे र उता जन्मे भनेर भुल्याउन खोज्दैछन्। उनलाई थाहा छ अशिक्षित सोझा जनतालाई कसरी बेवकुफ बनाउने भनेर। ओलीले याद गरून्, यहाँ मर्न सबैलाई पर्छ, तर सवाल यति मात्र हो, झुटो बोलेर तडपेर मर्ने कि सत्य वचन बोलेर हाँस्दै मर्ने? हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी, यो देशलाई मिली जुली लगाऊ माथि माथि, यो देशलाई मिली जुली लगाऊ माथि।